हेलो एभ्रिबडी। आज चाहिँ हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओओपी को बारेमा बुझ्ने। ओओपी भनेको के हो, त्यसको इम्पोर्टेन्स के छ, तर अनि कसरी डिक्लेयर गर्ने हो भन्ने कुरा चाहिँ आज बुझ्ने हामीले। त्योभन्दा अगाडि चाहिँ मैले हिजो चाहिँ मोड्युल्सहरूको बारेमा बुझाएको थिएँ। यसरी हजुरले यसको भिडियो हेर्नुभएको छैन भने चाहिँ मेरो च्यानलमा चाहिँ यहाँ प्लेलिस्ट छ 60 डेज अफ पाइथन भन्ने। यहाँ चाहिँ सुरु गिटदेखि नै अहिलेसम्म सबै मोड्युलसम्म सबै भिडियोहरू छ। यो हजुरले एक्सेस गर्नु होला। यो हेर्नुभयो भने चाहिँ हजुरले पाइथनको इन डेप्थ नलेज चाहिँ यहाँबाट पाउनुहुन्छ है त। अब आजको टपिकमा जाउँ हामी। अब चाहिँ हामीले सुरुमा अब्जेक्ट भनेको के हो भन्ने कुरा बुझौँ है त। हामीले पहिला यसरी इन्टिजर ए इज इक्वल टु 10 यसरी गरेको थियो नि। यो ए इज इक्वल टु 10 हामीले यहाँ एउटा इन्टिजर भन्ने कुरा देखेको थियो नि। यसको टाइप हेर्दाखेरि यो टाइप हेर्दाखेरि इन्टिजर भनेको के हो भने एउटा अब्जेक्ट हो। अब अब्जेक्ट भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ है त। अब्जेक्ट भनेको चाहिँ हामीले यदि ल्यापटप चलाउँदाखेरि हामीले माउस छ एउटा, किबोर्ड छ, मोनिटर छ, यिनीहरू भनेको सबै एउटा अब्जेक्ट्सहरू हुन्। यो अब्जेक्टले के गर्छ? यो अब्जेक्टले चाहिँ सर्टेन टास्क गर्छ। जस्तो माउसले चाहिँ हाम्रो पोइन्टरलाई यताउता गर्छ, अनि मोनिटरले देखाउने काम गर्छ, त्यसपछि किबोर्डले चाहिँ अब इनपुट लिने काम गर्छ। त्यस्तै हाम्रो प्रोग्रामिङमा पनि अब्जेक्ट्सले के गर्छ? अब्जेक्ट्समा चाहिँ के हुन्छ भन्ने कुरा बुझौँ सुरुमा। अब्जेक्ट्समा चाहिँ के हुन्छ भने एउटा एट्रिब्युट हुन्छ, एउटा बिहेभियर हुन्छ। अब सिम्पल भाषामा एट्रिब्युट भनेको के हो भने एट्रिब्युट्स भनेको भेरिएबल्स हो र त्यसपछि बिहेभियर भनेको चाहिँ मेथड्स हो। यसलाई एउटा रियल लाइफ इक्जाम्पलमा हेरौँ। एउटा मानौँ डग छ। डगको हाइट अनि डगको त्यसपछि लेन्थ, डगको नाम, यो भनेको सबै भनेको चाहिँ के हो भने डगको चाहिँ एट्रिब्युट्सहरू हुन्। अनि त्यसपछि डगले के गर्छ? डगले बार्क गर्छ, डग बाहिर जान्छ, जे गरे पनि डगले के काम गर्छ भन्ने कुरा चाहिँ त्यो भनेको डगको बिहेभियर हो। रियल लाइफ इक्जाम्पलमा चाहिँ यसरी बुझ्न सकिन्छ है हामीले। यो भनेको अब्जेक्ट्समा हुने कुरा हो। अब्जेक्ट एउटा डग भनेको अब्जेक्ट हो। अब्जेक्ट अब अब्जेक्टभित्र के हुन्छ? एट्रिब्युट, त्यसपछि बिहेभियर हुन्छ। एट्रिब्युट भनेको नाम, हाइट, त्यस्तो भयो। बिहेभियर भनेको चाहिँ अब डगले के गर्छ त? बार्क गर्छ, त्यसपछि बाहिर जान्छ, जे गर्छ त्यो भनेको एट्रिब्युट्स भयो। त्यस्तै हाम्रो यो प्रोग्रामिङमा पनि के हुन्छ भने एउटा अब्जेक्टको चाहिँ के हुन्छ? अब्जेक्ट्सले भेरिएबल लिन्छ। अब्जेक्ट्समा मेथड्सहरू हुन्छ। मेथड्स भनेको के हो? मेथड्स भनेको चाहिँ फङ्सन हो। हामीले यसरी डेफ अब यसरी फन भनेर हामीले यसरी हामीले यसरी फङ्सन डिफाइन गरेको थियो नि हामीले, यसलाई पास गरिदियो भने यो भनेको चाहिँ के हो? यो भनेको एउटा मेथड हो। के को कन्टेक्स्टमा? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको कन्टेक्स्टमा यसलाई यो के हो भने सरी यो हो हाम्रो मेथड। यसलाई चाहिँ हामीले मेथड भनिन्छ है त। अब हामीले यतिकै बाहिर गर्थ्यौँ भने यसलाई फङ्सन भनिन्थ्यो। क्लासभित्र गरिन्छ भने यसलाई चाहिँ मेथड भनिन्छ। अनि अब मानौँ यसमा चाहिँ मानौँ एउटा ए भन्ने भेरिएबल छ। यसैलाई मानौँ है त। यो चाहिँ फर इक्जाम्पल एउटा क्लासभित्र छ अरे यो एउटा क्लासभित्र छ। यसरी एउटा मानौँ क्लासमा ऱ्याप गरिदिएँ मैले यसरी। ल यो चाहिँ एउटा क्लास छ अरे। ल फर इक्जाम्पल यसरी क्लास चाहिँ एउटा, यो भित्र चाहिँ यसरी ए भन्ने एउटा ऊ छ नि। अब यो क्लासको एट्रिब्युट भनेको ए भयो, बिहेभियर भनेको यो फङ्सन भयो। बिहेभियरमा अब यसले के गर्न सक्छ? यसले फर इक्जाम्पल केही कुरा रिटर्न गर्छ अरे। रिटर्न रिटर्न गर्छ भने यसले चाहिँ ए को चाहिँ स्क्वायर रिटर्न गर्छ यसरी। यो भनेको यसको काम के भयो? यसको बिहेभियर के भयो? आएको नम्बरको यसरी ए भन्ने नम्बर आछ भने यसरी यो प्यारामिटरबाट यसले चाहिँ रिटर्न के गरिदिनु भयो? ए को चाहिँ स्क्वायर गरिदिनु भयो। भनेपछि यो क्लासको यसको बिहेभियर, यो अब यसको यो क्लासको चाहिँ एउटा अब्जेक्ट हुन्छ है। यसको चाहिँ एउटा अब्जेक्ट हुन्छ। ओबिजी यसरी अब्जेक्ट भने अब यो अब्जेक्टको चाहिँ मानौँ यसको नाम चाहिँ O1 छ अरे। यो O1 भन्ने अब्जेक्टको बिहेभियर के भयो? बिहेभियर भयो यो फङ्सन। त्यसपछि यसको एट्रिब्युट भयो यो भेरिएबल। यसरी बुझ्नुपर्छ है त। अब हामीले क्लास चाहिँ किन बनाउने त? किन बनाउने भने अब यस्तो हुन्छ। मानौँ हजुरलाई यो एउटा ब्लु प्रिन्ट भयो नि त। एउटा फङ्सन एउटा केही कुरा गर्नेको। अब यो क्लासले के गर्ने भयो? यो क्लासले के गर्ने भयो भने एउटा आएको नम्बरको चाहिँ स्क्वायर गरिदिने भयो। यसले एउटा ब्लु प्रिन्ट रेडी गराइदियो। अब हामीले यसरी अब्जेक्ट जति पनि बनाउन मिल्छ। अब यो O1 भयो भने O2, O3, O4 जति गर्न पनि मिल्छ। अब यसले हामीले एउटा रियल लाइफ इक्जाम्पलमा हेरौँ है त। जस्तो हजुरको एउटा कार कम्पनी, एउटा कार डिजाइन गर्ने कम्पनी छ फर इक्जाम्पल। हजुरले कारको टेम्प्लेट
डिजाइन गर्नुभयो। अब कारमा अब यसको एरोडाइनामिक्स यस्तो हुन्छ, यसको व्हिल यस्तो हुन्छ, इन्जिन यस्तो हुन्छ भने एउटा टेम्प्लेट गर्नुभयो, डिजाइन रेडी गर्नुभयो। त्यसपछि अब त्यही टेम्प्लेटलाई बेस्ड गरेर धेरै कार बनाउन मिल्यो नि त। एउटा ब्लू, एउटा रेड, जे भएको भने एउटा छुट्टै क्यारेक्टरिस्टिक्स भएको, एउटा रेड भएको, एउटा ब्लू भएको, एउटा व्हाइट भएको, त्यस्तो यस्तो के गर्न मिल्यो भने हामीले एउटा टेम्प्लेट बनायौँ, कारको डिजाइन गरायो, त्यो भनेको यसमा क्लास भयो। त्यसपछि हामीले एउटा मानौँ रेड कार बनायो भने एउटा त्यसको अब्जेक्ट भयो। अब क्लासले के भयो, क्लासले के गर्यो भने क्लासले धेरै एउटै एउटै डिजाइनमा बेस्ड भएर धेरै धेरै अब्जेक्ट्स बनाउन, धेरैचोटि युज गर्न चाहिँ हेल्प गर्यो। त्यही भएर चाहिँ हामीले क्लास डिफाइन गर्ने गरिन्छ है त। अब क्लास र अब्जेक्ट्सको बारेमा त हामीले कुरा गर्यो। अब हामीले कसरी डिफाइन गर्ने त पाइथनमा क्लास कसरी गर्ने भने एउटा क्लास भन्ने किवर्ड यसरी छ। क्लास, यो सिन्ट्याक्स भयो। त्यसपछि क्लास मानौँ क्लासको नाम, क्लास नेम, त्यसपछि कोलन। अब यो ए भित्र चाहिँ अब एट्रिब्युट पनि हुन सक्यो, एट्रिब्युट। त्यसपछि ए भित्र मेथड पनि हुन सक्यो, यसरी मेथड। यो भनेको क्लासको सिन्ट्याक्स हो। अब हामीले क्लास, हाम्रो टेम्प्लेट त बनाइयो, अब यो क्लास त बनाइयो, तर अब यसलाई अब्जेक्ट्स नै बनाइएन भने त काम भएन नि त यसको त। यो टेम्प्लेट बनाएको के काम त भने अब यो हामीले क्लासलाई कल पनि गर्न पर्यो। क्लासलाई कल कसरी गर्ने भने एउटा भेरिएबल इज इक्वल टु अनि त्यसपछि क्लासको नाम, यसरी हुन्छ है। यो भनेको चाहिँ सिन्ट्याक्स हो। यसको सिन्ट्याक्स चाहिँ यसरी हो है। क्लासलाई हामीले यसरी डिफाइन गरिन्छ। अब एउटा क्लास डिफाइन गरेर हेरौँ हामीले। जस्तो हामीले क्लास गरियो, अब मानौँ हामीले क्लासको नाम चाहिँ डग भनेर राखियो फर इक्जाम्पल है त। डग भन्ने क्लास भयो। अब मानौँ यो क्लासमा चाहिँ एट्रिब्युट छ अरे, एउटा नेम भन्ने एट्रिब्युट छ अरे। नेम चाहिँ मानौँ एबिसी चाहिँ डगको नेम छ अरे। अब हामीले एउटा मेथड डिक्लेयर गरौँ, मेथड सो नेम भन्ने यसरी मेथड गरौँ, यसरी गरौँ है त। अब यसले के गर्छ भने यसले चाहिँ यसमा एउटा प्यारामिटर आउँछ। के प्यारामिटर आउँछ भने नेम भन्ने प्यारामिटर आउँछ। त्यसपछि यसले रिटर्न गरिदिन्छ, यसले प्रिन्ट नै गरिदिन्छ, प्रिन्ट गरिदिन्छ। के प्रिन्ट गर्छ भने नेम अफ द डग इज, यस्तो गरेर यहाँ चाहिँ यसरी नेम दिन्छ यसले ल। अब यो भयो हाम्रो क्लासको हामीले टेम्प्लेट डिफाइन गऱ्यौँ। अब यसलाई हामीले एउटा कल गरेर हेरौँ है त। अघि हामीले के भनेको थियौँ भने यो क्लासलाई चाहिँ हामीले एउटा अब्जेक्ट बनाउन पर्छ। अब्जेक्टलाई चाहिँ हामीले इन्स्टेन्स पनि भन्ने गरिन्छ है। क्लासको इन्स्टेन्स भनेको चाहिँ क्लासको अब्जेक्ट हो भन्ने कुरा बुझ्नुपर्छ है त। अब हामीले यो डग भन्ने क्लासको इन्स्टेन्स अथवा अब्जेक्ट कसरी बनाउने भने अब्जेक्टको नाम मानौँ मैले D1 भनेर राखिदिएँ, D1 इक्वल्स, त्यसपछि डग, डग भनेको क्लासको नाम। यो भनेको के हो भने अब्जेक्ट हो। कसको अब्जेक्ट हो? डग भन्ने क्लासको अब्जेक्ट हो अथवा इन्स्टेन्स हो। अब्जेक्ट भन्दा नि हामीले इन्स्टेन्स अफ द क्लास भन्ने गरिन्छ यसलाई। अब हामीले के गर्न पर्यो भने D1 भन्ने इन्स्टेन्सको सो नेम भन्ने हामीलाई मेथड चाहिएको छ। हामीले यसमा मेथड किन भन्यौँ? मेथड किन भन्यौँ भने यो क्लासभित्र छ, हामीले यसलाई अब्जेक्टबाट कल गर्दैछौँ। अब यसले के लिन्छ? यसले नेम भन्ने लिन्छ। अब नेम कसरी लिने? हाम्रो यो क्लासको एउटा एट्रिब्युट छ, के छ? नेम भन्ने एट्रिब्युट छ भनेको D1 को नेम। यसरी गर्यो भने यसलाई रन गरेर हेरौँ है त। यहाँ हेर्नु त आयो नि एबिसी भनेर यसरी। अब मैले एबिसिडी गरिदिन्थेँ भने अन्त एबिसिडी भनेर आयो यसरी। अब हामी के गरियो त यहाँ भने हामीले एउटा क्लासको अब्जेक्ट बनाइयो अथवा इन्स्टेन्स बनाइयो D1 भन्ने। D1 भन्नेबाट यसको बिहेभियर अथवा मेथडलाई कल गरियो। बिहेभियर भनेको यो भयो मेथड। मेथडदेखि चाहिँ हामीले के गर्यो? यसको एट्रिब्युट या भेरिएबललाई चाहिँ यसरी हामीले कल गरेर यहाँबाट पास गरियो। यसरी चाहिँ हामीले के गरिन्छ भने एउटा क्लासको इन्स्टेन्स बनाएर इन्स्टेन्सबाट कल गरेर चाहिँ युज गरिन्छ। जस्तो अब मैले यसमा D2 पनि गर्न मिल्छ। D2 गरेँ, D2 इज इक्वल टु डग भनेर यस्तो गरेँ। त्यसपछि हामीले फेरि अब D2 डट सो नेम, त्यसपछि अब यसमा फेरि त्यही गरौँ। अब D2 डट नेम यस्तो गऱ्यौँ भने दुईचोटि देखाउँछ हेर्नु है त। अब हेर्नु त दुईचोटि देखायो नि एउटा यसरी।
यसरी चाहिँ हामीले जति अब यस्तो हामीले जति गराए पनि हुन्छ अब जतिवटा इन्स्टेन्स बनाए पनि यो क्लासको जति बनाए पनि हुन्छ। त्यही भएर नै हामीले यो क्लास चाहिँ युज गर्ने त्यही भएर हो। एउटा ब्लु प्रिन्ट बनाइदियो यो क्लासको हामीले यसरी एउटा ब्लु प्रिन्ट भयो, यसले नाम देखाउँछ डगको। अब त्यसको हामीले जति पनि इन्स्टेन्स अथवा जति पनि अब्जेक्ट बनाए पनि केही हुँदैन। अब हामीले आजको लागि चाहिँ यति नै गरौँ। होप हजुरले बुझ्नुभयो होला यो ओओपीको बेसिक क्लासको डेफिनेसन इन्ट्रो, त्यसपछि एट्रिब्युट्स, बिहेभियर अनि त्यसरी कसरी कल गर्ने भन्ने कुरा यति नै हो। यो बुझ्नुभयो होला। अब भोलि चाहिँ हामीले अझै इन डेप्थ यसको बारेमा कुरा गर्छौँ। यसमा अब यसको पनि यसको एक्सेसर भन्ने हुन्छ, कन्स्ट्रक्टर हुन्छ, डिस्ट्रक्टर हुन्छ, धेरै कुराहरू हुन्छ। अनि त्यसपछि यो ओओपीको पनि धेरै कुराहरू छ, पोलिमर्फिजम, इन्क्याप्सुलेसन, इनहेरिटेन्स, एब्स्ट्र्याक्सन यिनीहरू छ। यो पनि हामीले अब आउने दिनमा बिस्तारै डिस्कस गर्दै जान्छौँ। आजको लागि चाहिँ यति नै गरौँ। अब मैले फेरि पनि भने हजुरलाई यदि पाइथनको इनडेप्थ नलेज सुरुदेखि नै चाहिएको छ, गिटदेखि नै छ, हामीले गिट प्रोजेक्ट कसरी भर्जन कन्ट्रोल कसरी गर्ने भन्ने कुरादेखि अब हिजोको चाहिँ हामीले मोड्युल्ससम्म सबै छ। यो एक्सेस गर्नु होला। मैले लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु। थ्याङ्क यू सो मच फर वाचिङ। हजुरलाई मन पऱ्यो भिडियो मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु। गुड बाई।